यस भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रेखा अर्यालको तर्फबाट हार्दिक नमस्कार। विभिन्न स्थानहरूको यात्रा संस्मरण प्रसारण गर्ने यस च्यानलको दोस्रो श्रृङ्खलामा आज म एक अलौकिक संसारको यात्रा प्रस्तुत गर्न गइरहेको छु। माउन्टेन फ्लाइटको अनुभव अर्थात् सगरमाथालाई अङ्गालेको दिन। मध्य साल, असोज मास, आनन्दित मौसम अनि पुलकित मन। भित्रदेखि उडौँ कि गुणौँको भाव उत्पन्न भएको थियो। कुरो 2071 सालको हो। यसपटक कुन नौलो स्थानमा पुग्ने होला भनेर गम्दै थियो मन। ठ्याङ्ग खुलेको आकाश, खमाइलो दिन, आर्द्रता भरिएको शीतल पवनको स्पर्शले मन चङ्गा झैँ कावालिन चाहन्थ्यो त्यो खुला गगनमा। एकाग्र मन झस्किन्छ फोनको घन्टीले। हेलो, ओइ के गर्दैछस् त? एकैपटक सविताको झम्ट्याइ सुन्छु म। यत्तिकै हेर्न पिङमा बसेर झुल्दै घाम ताप्दै थिएँ। किन यसरी आत्तिएको? के हो सविता, सबै ठिक त छ? शङ्का मिश्रित प्रश्न गरेँ मैले। ठिक मात्र हो र हुनसम्म भइसक्यो नि, अत्याउन खोज्छे ऊ मलाई। ए के भो भन्न? पहिला प्रमिस गर मैले भनेको मान्छु भनेर। पहिला भन् त सही कुरा के हो? कसम खाइन मैले। ल सुन, मैले आज चिट्ठामा माउन्टेन फ्लाइटको 2वटा टिकट पाएको छु। यही हप्ताभित्र जानुपर्ने रहेछ। अनि थप कुरा बताउन प्रोत्साहित गर्छु म उसलाई। के अनि अनि भन्छे यो? अब जाने नि तर म सगरमाथा हेर्नलाई। खुसीले बुद्रुक्क उफ्रिँदै बोल्छे ऊ। के भन्छे यो? हो र भने अपत्यारिलो भाव व्यक्त गरेँ मैले। अनि के त अप्रिल फुल मनाएको भन्ठानिस्? ल कहिले जाने भन् बरु। ऊ मसँग मेरो अनुकूल समय माग्दै थिए। अरू धेरै बेली बेस्तार लगाए उसले सासै फेर्न बिर्सुला जसरी। अपत्यारिलो ढङ्गबाट हामी बुधबार बिहान जाने भयौँ त्यसको पर्सिपल्ट। अब त के चाहियो र? के खोज्छस् कानो आँखो भने झैँ भएको थियो। यसै पनि नयाँ अनुभव सङ्घाल्ने गरी कतै जाने कुरा मनमा खेल्दै थियो। इच्छाएको रहर पुरा गर्न ईश्वरले नै तथास्तु भने झैँ लागे त्यस बखत। विभिन्न रङ्गी बिरङ्गी कल्पनाहरू तछाड मछाड गर्दै मडारिन थाले मानसपटलमा। के गरौँ, कसो गरौँ, कसलाई सुनाउँ, कसलाई भनौँ जस्तो लाग्ने एक किसिमको हर्ष छचल्किँदै थियो मनभरि। तयारी गर्नु पनि खासै केही थिएन। मात्र 1 घन्टाको उडानबाट हामी गिरिराजको दर्शन गर्दै थियौँ। व्यग्र प्रतीक्षामा 2 दिन बल्ल तल्ल कटाएँ मैले। बुधबार बिहानै उठेँ। चन्द जान लागे जस्तै गरी चिरिच्याट्ट परेँ अनि हुइकिएँ विमानस्थलतिर। सविता पहिल्यै पुगेर मलाई कुरिरहेकी रहेछ। उसलाई भेटेपछि त झन् उत्सुकता बढेको थियो मेरो। पहिले गर्लम्मै अङ्गालो हाल्यौँ हामीले। छित्तैमा पाएको टिकटको प्रयोग गर्न मैले पाएकोमा धन्यवाद पनि दिएँ उसलाई। थोरै ठुस्किन्छे ऊ। धेरै नखरा नपार, नाक कुच्याउँदै बोल्छे ऊ। बोर्डिङ पास लिएर भित्र छिर्यौँ हामी दुवै। थुप्रै विदेशी पर्यटकहरूको लस्कर थियो। गन्तव्य एकै रहेछ। सबै हौसिएका देखिन्थे, सबै प्रफुल्ल, सबैका अनुहार उज्याला। यत्तिकैमा एउटा व्हिल चेयरमा गुड्दै आएकी अधवैँसे महिलालाई कसैले बोकेर रनवेसम्म पुग्ने बसमा राखिदियो। त्यसै बसमा थियौँ हामी। अचम्म लागेर मुखामुख गऱ्यौँ हामीले। अवाक भए सबै यात्रीहरू। त्यसरी त्यो महिलालाई सबैले वाक्क परेर हेर्नु स्वाभाविक पनि थियो। जम्मा 1 घन्टे उडानमा किन यति धेरै शास्ति खेपेर आएकी होली यो भन्ने जस्तो लाग्दै थियो मलाई पनि। अधैर्य भएर त्यो मौनतालाई चिर्दै बोल्न खोजेँ म। हेलो ब्युटिफुल लेडी। हेलो। मुस्कान सहितको मधुर स्वर सुनियो उसको। गाँठो फुकिहाल्यो। अनेक प्रश्न गर्न थालेँ उसलाई मैले। आफ्नो मात्र नभई त्यो बसभित्रका सबैको कौतूहलता मेटाउनका लागि। मैले सोध्दै गएँ, ऊ बताउँदै गई। आफ्ना छोराछोरीको साथमा आएकी रहेछ। अघि उसलाई बसमा चढाउने तिनै रहेछन्। फिलिपिनो रहेछ। नाम क्लियोपात्रा। यौवनावस्थामा हिमाल आरोहणको उत्कट चाहना रहेछ उसको। नेपालका प्राय सबै होचा हिमालहरूलाई कुल्चेर भ्याइसकेछ। पालो रहेछ सगरमाथाको।
अर्को वर्ष चढ्ने योजनाका साथ स्वदेश फर्किएकी रहेछ ऊ। त्यसै वर्ष कार दुर्घटनामा परि मरणान्त अवस्थामा पुगेकी उसको पीडा सुन्दा हरे शिव भने जस्तो भाव छल्किँदै थियो मेरो मनमा। ऊ बग्दै गई। गोडा मात्र भाँचिएको होला भन्ठानेकी उनी अस्पतालले स्पाइनल इन्जुरी भएको कागज देखाउँदा छाँगोबाट खसे जस्तै भएछन्। त्यसपछि आजीवन व्हील चेयरमा बस्नुपर्ने कुराले उसका सपनाहरू चकनाचुर पारिदिएका रहेछन्। आफ्नै गोडामा उभिन समेत असमर्थ उनी सगरमाथा आरोहणको कल्पनासम्म पनि गर्न नसक्ने भएछन्। उनी थप्दै गइन्। छोराछोरीले त्यति बेला धेरै ढाडस दिए। पहिला पूर्ण रूपमा निको हुने अनि उनीहरूले एभरेस्टको दर्शन गराउने कुरा गर्दै आफ्नी आमाको मनोबल बढाउन लागि परेछन्। त्यसै दिनको लागि उनले बडो धैर्यताका साथ 4-5 वर्ष त ठाड तिघ्रा र पिँडुलाभरि स्टिलका पाता गाडेर मूर्ति बसे जसरी दिन कटाएकी रहेछन्। अवधि समाप्त भएपछि मासुभित्र गाडिएको स्टिलको पाता झिकेर अर्को 1 वर्ष आराम गरिछन्। अनि अहिले बल्ल तल्ल बैशाखीको सहाराले उभिनसम्म सक्ने भएपछि विश्वको टोपी सगरमाथालाई आकाशबाट मात्रै भए पनि दर्शन गर्ने अभिलाषा पोखिछन्। सन्तानले आफ्नी आमाको रहर पुरा गर्न लिएर आएका रहेछन्। धन्य हुन्छन् ती सन्तान जसले आफ्ना जन्मदाताका रहरहरू पुरा गरिदिन्छन्। ती महिलाले आफ्नो कथा सुनाइरहँदा आँखाभरि आँसु टल्पलाएकी थिइन् भने छोराछोरी दुईतिर बसेर मुस्कुराइरहेका थिए। बसभित्रै तालीको पर्रा छोटेर आयो। सबै आनन्दित भए त्यस कथासँग। सविता र मैले पनि ताली बजायौँ। त्यो ताली उनका छोराछोरीप्रतिको सलामी थियो जसले श्रवण कुमारको भूमिका निर्वाह गरे। त्यो ताली ती महिलाको साहस, उत्कट इच्छा र नेपाल प्रेमप्रतिको थियो जो एक अनेपाली थिइन्। इच्छा भए उपाय कति कति भन्ने उखानलाई चरितार्थ पार्दै थिइन् उनी। एउटा गोडा काटिएकी उनी आज म बिना गोडा सगरमाथाको टुप्पो पुग्दैछु भनेर हर्षविभोर भएकी थिइन्। बस रोकियो। सबै ओर्लिए। बुद्ध एयरको सानो पखेटे गाडीभित्र उक्लिन लागे सबै। लाली पाउडर लाएर पिछट्टै राम्री भएर बसेकी एयर होस्टेजले मुसुक्क हाँस्दै नमस्ते भनेको सुन्दा आफूलाई ससुराली गएको ज्वाइँ भन्ठाने जो सालीको नमस्कारले रोमाञ्चित हुन्छ। आफ्नो सिट खोजेर बस्यौँ हामी। सबैले उसै गरी आसन ग्रहण गरे। पहिलो सिटमा बेल्टले कसिएकी थिइन् क्लियोपात्रा। बिस्तारै घुर्दै एकैछिनमा बेगिलो बतासलाई चिर्दै आकाशमा पुगिहाल्यो हाम्रो चिलगाडी। तोकिएको समय अर्थात् बिहानको 7:30 उडेका थियौँ हामी, एक किसिमको अनौठो अनुभव सङ्गाल्दै। मेरो कल्पना केसारी आइपुगिन् मेरै छेउ किस्तीभरि चकलेट बोकेर। मैले धन्यवाद दिँदा मादक हाँसो फर्काएर गइन्। एकछिन त आफू पुरुष भए जस्तो लाग्यो आफैलाई। जीवनमा पहिलो पटक धरती छोडेको त्यो दिन, आहा आकाशे देशको यात्रा। त्यस दिन म माथि थिएँ, बाँकी सबै तल। जहाजको बेगसँगै पछाडि नै छलिए बौद्धनाथ, हायात होटेल अनि धरहरा पनि। स्याउ स्याउ ती किरा परे जस्ता घरहरू यत्र तत्र छरिएका थिए। काठमाडौँको दुर्दशाले अमिलिएको मन एकैछिनमा फुरुङ्ग भयो हरिया जङ्गल र पहाडी खोजहरू देख्दा। हामी दुवै घाँटी तन्काउँदै थियौँ छ्याल बाहिर। टाढा टाढा क्षितिजतिर फिजारिएका थिए हाम्रा एकजोर आँखा। म जन्मिएको देशलाई आकाशबाट निहाल्ने मौका जो मिलेको थियो। ओइ हिमाल देख्यो हिमाल, फेरि एकपटक मेरो एकाग्रता भङ्ग पारिदिन्छे सविता। परेबाट लस्कर लागेका हिम श्रृङ्खलाको दर्शन गर्न पाउँदा मन फुरुङ्ग भएको थियो पुतली जस्तै। हतारिएका थिए आँखाहरू अरू धेरै ती हिम राशिहरूलाई खोज्न। बाँकी सबै कल्याङ बल्याङ गर्न थाले। कोही क्यामेरा तिर्स्याउन थाले त कोही दूरबिन पसार्न। क्लियोपात्राको हातमा सबैभन्दा लामो दूरबिन थियो। बिस्तारै मोडियो जहाज। छन् नजिक आए हिमशिखरहरू। बादलको खेतमा कपासको खेती गरिए जस्तो देखिन्थ्यो त्यो सेतोलो। बुद्ध एयरले घुमाउँदै थियो हामीलाई त्यो अलौकिक संसारमा। देब्रेतिरबाट मकालु र गौरी शङ्करको आशीर्वाद प्राप्त भइसकेको थियो। क्यामेराको कसीमा उत्रिएका ती हिमालहरू चाँदीको लेप लाएर लम्पसार परिरहे जस्ता देखिन्थे।
विमानभित्र सबै फिलिपिनोहरू नै रहेछन्, क्लियोपात्राका आफन्त र सहकर्मी। उसैका उक्साईमा आएका रहेछन् सबै। सौभाग्यवश मिसिन पुग्यौँ हामी दुई। कङ्क्रिटका जङ्गल, भव्य सहर, एकलासे बाटाहरू अनि समुद्री हावामा हुर्किएका ती खैरीहरू, हरिया डाँडा काँडा, भिर पाखा अनि हिम श्रृङ्खलाहरू देख्दा सिटबाटै जुरुक जुरुक गर्दै उचालिँदै थिए, अचम्मको भाव व्यक्त गर्दै। खुब मच्चिँदै गफिँदै थिए सबैजना। मेरी कल्पना किसालीले सगरमाथा देखिएको सङ्केत गरिन्। सबैका आँखाले पहिला आफै देखौँ भने जसरी खोज्न थाले, तर जुन हेरे पनि उस्तै लागे हामीलाई। कसरी छुट्याउनु? आफ्नो उत्सुकतालाई मेटाउन पालै पालो अगाडि गएर सबैजना सगरमाथालाई नजिकबाट निहाल्न लागे। विदेशी नागरिकहरू सबै जुरुक जुरुक उचालिएका थिए। सायद पहिलो पटक समुद्र देख्दा वा कुनै विदेशी भूमिको अग्लो टावर देख्दा नेपाली मन यसै गरी उचालिन्छ होला। नभएको चिजकै महत्त्व बढी हुने रहेछ, क्लियोपात्रा सम्झिएँ मैले। उसका आँखाभरि हर्षका आँसुहरू झचल्किएका थिए। ईश्वरलाई प्रार्थना गरे जसरी दुवै हात जोडिएका थिए उसका। हाम्रो शानलाई देख्दा भावुक भएर टोलाएकी थिइन्। एकछिन त हराएँ मै पनि। ककपिटतिर जाने पालो मेरो थियो। मन खुसीले उफ्रियो बुर्लुक्क। छेउमा मुस्कुराउँदै थिइन् साली, हिमाल हाँसे जसरी। ककपिटतिर जान किन सलबलाएका सबै? थपक्क आफ्नो सिटमा नबसेर कति लखर लखर गर्न सकेका आकाशमा पनि। मनै झनक्क रिस उठेको थियो। व्यर्थैमा रिसाएछु भन्ने लाग्यो म आफै त्यहाँ पुग्दा। निलो आकाशमा सेता बादलका हजारौं कलात्मकता देख्न सकिन्थ्यो। कतै दौडिए जस्ता, कतै गुल्टिए जस्ता अनि कतै लखेटाई खेलिरहे जस्ता। सायद मेघनाथका छोराछोरीहरू रमाउँदै थिए आफ्नै मेघालयभित्र। ऊ त्यो सिधा अगाडिको चुचुरो नै सगरमाथा हो, हेर्नुहोस् त, सहचालकले चोर औँला तेर्स्याउँदै भने। मेरा नग्न चक्षुले साष्टाङ्ग दण्डव्रत गरे ती गिरिराजलाई। सहचालकले अन्य हिमालहरूसँग पनि परिचित गराउँदै थिए। उत्साहित हुँदै प्रश्नमाथि प्रश्न ओर्याएँ मैले। उनले झर्को नमानी बताइरहे। क्लियोपात्रासँग उनको लामो दूरबिन मागे। खोज, कुना, कन्दरा सबै नियाले। हिमताज पहिरिएर बसेको त्यो उच्च टाकुरालाई फोकस गरेँ। आँखै अघि देखियो दूरबिनबाट। गदगद भएँ म भित्रबाट, मानौ कुनै कौस्तुभ मणि नै भेट्टाएको थिएँ मैले। हाम फालेर गम्लङ्ग अँगालो हालौँ जस्तो, हजार चुम्बन गरौँ जस्तो त्यो अवर्णनीय र अविस्मरणीय क्षणलाई आँखाभरि सजाएँ मैले। दुर्गम, विकट, असम्भव जे विशेषण जोडिए पनि मान्यताले महत्त्व बढाउने रहेछ। त्यसैले त्यो अनेक अप्ठ्यारा सहेर पनि मान्छे त्यो उँचो शिर नजिकबाट निहाल्न लालायत हुँदा रहेछन्। सविता, यो हाम्रै देश हो त? शङ्का मिश्रित प्रश्न गरेँ मैले। त्यतिखेर ऊ रिसाइन। बिचरी ऊ पनि त्यही भाव झल्कने गरी प्वाक्क परेर उतै आँखा घुमाउँदै थिए। आहा, ती गगनचुम्बी चुचुराहरू, ब्रह्माण्डभरि कीर्ति फैलाउन सफल त्यो विश्वको टोपी, हर मानवले हेर्न चाहने त्यो दृश्य, अनगिन्ती पर्यटकले प्राण अर्पेको ठाउँ, पासाङ लामो साँच्चीकै पासाङ बनेको त्यो ठाउँ, त्यो स्निग्ध, शान्त र सुन्दर हिम्लो। वाह वाह! इतिहास शिरोमणि बाबुराम आचार्य, जसले नामकरण संस्कार सम्पन्न गरेथे, सम्झिएर नमन गरेँ उनलाई। सगरमाथा, आहा, कसरी जाने होला नि त्यो नाम। अत्यन्तै सुन्दर र कहिल्यै कतै नदोहोरिने नाम। बिस्तारै कुल्टिन थाल्यो हाम्रो बतासे गाडी। सायद त्यो हिम साम्राज्य, त्यो हिम संसारबाट बिदा लिने समय भएछ। बिस्तारै त्यो विश्वको शिर पछिल्तिर थकेइन थाल्यो। कता कता छोडेर जान असहज भए झैँ लाग्दै थियो। किचिक्क हाँस्ने नवजात शिशुलाई गालामा टाँसिरहे जस्तो त्यो श्वेत श्रृङ्गारले सजिएकी हिमचुलीसँग गाला जोडेर सँगै बसिरहँ जस्तो रहर जागेको थियो। बादल पारेको देशको यात्रा टुङ्गिँदै थियो। नवरात्रिमा पुज्न राखिएका नवकन्या जस्ता चिटिक्क परेका हिमराशिहरू भर्खरै फक्रिएका नवयौवनाहरू झैँ लाग्थे।
आफ्नो अनन्य प्रेमीसँग पिछोडिन लागेसरी उकुसमुकुसको ज्वाला धन्किन थाल्यो। बरबराउन थालेछु म एक्लै। स्वर्गका गहना भनिने अप्सराहरू झैँ तिमीहरू सधैँ तरुण नै रहनु। बुढौलीको हावालेसम्म पनि छुन नसकोस् तिमीहरूलाई। आफ्नो सौन्दर्यको मादमा मत्याइरहनु यो सारा जगतलाई। यो ब्रह्माण्डले प्रशंसा गरिरहोस् तिम्रो अनन्तकालसम्म। कसैले लान्छना लाउन नसकुन् तिम्रो उच्चतालाई। सबै नतमस्तक हुन् सदा सदाको लागि, सदा सदाको लागि, सदा सदाको लागि। फेरि उही भिर पाखा जङ्गल र फुस्रे डाँडाहरू देखिन थाले। धिक्कारे मैले तिनीहरूलाई, कठै तिमीहरूको भाग्य। उही किरिङ मिरिङ घरबुट्टे सहर हुँदै विमानस्थलतर्फ उन्मुख भए जहाज। बिहानको 8:30 बजे हाम्रो 1 घन्टे उडान समाप्त भयो। घामको स्वर्ण तलाउमा नुहाएर बसेकी जस्ती लाग्ने धरती प्रफुल्लित देखिँदै थिइन्। म भने रुन्चे अनुहार लाएर बसेको थिएँ, आफ्नो प्रिय पात्रलाई छोडेर कुनै बिरानो देशमा आए जस्तो। सबै खैराहरू हौसिएका थिए, खुब कल्याङ पोल्याङ गर्दै थिए अवतरित हुँदा। सबैका अनुहार हँसिला थिए, पङ्ख फिजाएर नाचेको मयूर जस्तै। नहुन् पनि किन, हजारौँ खर्चेर जोखिम मोलेर पनि सकुशल फर्केर आउने ग्यारेन्टी नभएको यात्रा जो पुरा गरेका थिए सबैले। सिट बेल्टहरू खोलिए, यात्रा पुरा गरेको प्रमाणपत्र वितरण गर्न थालिन् एयर होस्टेजले। मैले एभरेस्ट चढेको छैन, तर आज मेरो हृदयले स्पर्श गर्यो। यस्तै भाषा लेखिएको थियो त्यो चिनोमा। क्लियोपात्रा सर्टिफिकेटलाई चुम्दै छातीमा टाँस्न थालिन्। भावुक भएमै पनि। हाँसेर बिदा गरिन् एयर होस्टेजले हामी सबैलाई। मैले रुन्चे हाँसो फर्काएँ। धन्यवाद।